बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ बिपी तिमसिना। उहाँ आयुर्वेद विज्ञ हुनुहुन्छ। उहाँसँग आज म मानव जीवनका लागि महत्त्वपूर्ण, हामी सर्वप्रथम त स्वस्थ हुन चाहन्छौँ, त त्यो स्वस्थ हुनका लागि हामीले आफ्नो दिनचर्यामा, आहार विहारमा के परिवर्तन गर्नुपर्छ र जो बेहोरिरहेका छौँ, जो गरिरहेका छौँ, त्यसमा के सुधार गरिनुपर्छ भन्ने एउटा महत्त्वपूर्ण पक्ष छ। म बिपी तिमसिनासँग आज, उहाँ आयुर्वेदको ज्ञाता हुनुहुन्छ, यो विषयमा पनि कुरा उठान गर्नेछु। हामीले लामो समयदेखि नाराको रूपमा सुनेको नेपालको धन हरियो वन अनि नेपालका यो विविधताले भरिपूर्ण देश नेपाल, आम्दानीको यथेष्ट त्यो क्षेत्रमध्ये आयुर्वेद अर्थात् जडीबुटीको माध्यमबाट हामी संसारको अहिले देखिएको तन्नम देशबाट सम्पन्न देशमा स्थापित हुन सक्छौँ यदि त्यो जडीबुटीको सदुपयोग हुन सक्यो राम्ररी र नीति निर्माताहरूले ती कुरालाई मनन गरे भने हाम्रो सबभन्दा राम्रो आम्दानीको स्रोत यो बन्न सक्छ भन्ने अर्को एउटा दृष्टिकोण पनि छ। नेपाल हिमाल, पहाड र तराई, त्यो संयोजन, यस्तो विविधताले भरिपूर्ण देश, संसारका विरलै देशहरूमा यस्तो विविधता पाइन्छ। नेपाल त्यस्तो देश हो। एकदम विविध ढङ्गका उत्पादनहरू हुन्छन्। हिमालमा अलग छ, पहाडमा अलग छ, तराईमा अलग छ, तर त्यसको हामीले खास अर्थमा सदुपयोग गर्न सकेका छैनौँ। यी लगायत नीति निर्माण तहमा बस्नेहरूको अयोग्यता, अक्षमता र दुर्नियतका कारण हाम्रो देश निरन्तर पछि परिरहेको छ र ठुलो युवा पुस्ता विदेश जान बाध्य छन् र ब्रेन ड्रेनको अवस्था छ भनेर भनिन्छ। आज म बिपी तिमसिनासँग तपाईँको जीवनसँग सम्बन्धित र मुलुकको उत्थानकासँग सम्बन्धित कतिपय विषयहरूलाई उठान गर्नेछु। मलाई विश्वास छ तपाईँहरूले मनन गर्नुहुनेछ र नीति निर्माताहरूलाई पनि यी चिजले छुनेछ भन्ने मैले विश्वास लिएको छु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै काम प्रवेश गर्न चाहेँ भने नेपालको धन हरियो वन, मैले अघि अलिकति पृष्ठभूमिमा पनि बताएँ, विविधताले भरिपूर्ण, हाम्रो विभिन्न आम्दानीका महत्त्वपूर्ण स्रोत बन्न सक्ने मध्ये एउटा जडीबुटीलाई मानिन्छ। जडीबुटी पछिल्लो समयमा खास गरी विश्वमा पश्चिमा देशहरूले एउटा यस्तो मान्यता स्थापित गरिदिए, यो जडीबुटीको माध्यमबाट उपचार पद्धति जुन गरिन्छ त्यो त्यति व्यवहारिक छैन। त्यसकारण एलोपेथिकमै मानिस बढी आकर्षित छन्। हाम्रो हिमाल, पहाड र तराई, यो तीनवटा जो क्षेत्र छ विविधताले भरिपूर्ण छ। हिमालमा एक खाले उत्पादन हुन्छ, पहाडमा अर्को खाले अनि तराईमा अर्को खालको। यो जडीबुटीकै बारेमा अलिकति कुरा सुनौँ त। यहाँ कसरी हामी जडीबुटीको माध्यमबाट रोजगारमूलक सम्पन्न देश र विश्वलाई परिचित गराउन सक्ने त्यस्तो रूपमा हामी विश्वका माझमा प्रस्तुत हुन सक्छौँ। म प्रारम्भ यहीँबाट गरेँ। यससँग जोडिएका अनि कथाले माग्ने भन्छ नि, तपाईँले दिएका जवाबका आधारमा अनि क्रमशः म विषयलाई उठान गर्दै जानेछु। संसारको हिसाबले नेपाललाई हेर्नुपर्छ। नेपालको हिसाबले नेपाल अगाडि नै छ, तर संसारको हिसाबले पनि नेपाल वनस्पतिको क्षेत्रमा धेरै नै अग्रस्थानमा छ। यसकारण कि नेपाल
फ्लोरा भन्ने एउटा कम्पनी जुन विदेशीहरूले सञ्चालन गरेको छ त्यसले 1979बाट नेपालको स्टडी सुरु गरेर योभन्दा अघिल्लो सालसम्ममा 5500 मेडिसिनल प्लान्टहरू नेपाल फ्लोराले आफ्नो नाममा पेटेन्ट राइट लिने तयारीमा अहिले बेलायतीहरूको यो परियोजना सफल भइसकेको छ र उहाँहरूले पेटेन्ट राइटको अन्तिम तयारीमा पनि हुनुहुन्छ। त्यो हामीले यसमा अलिकति चासो पनि राखेका छौँ। एउटा कुरा यो वनस्पतिको हिसाबले हाम्रा वनस्पतिहरू नेपालका एकदमै नेटिभ प्लान्टहरू र त्यसबाहेक पनि एकजना वनस्पति विज्ञ साथीले मसँग के कुरा गर्नु भयो भने तपाईँ नेपालको केही हजार वनस्पति चिन्नुहुन्छ, चिन्ने मध्ये पनि तपाईँले भन्नुभएको छ 130वटा मेडिसिनल प्लान्टहरू अत्यन्त दुर्लभ छन् र नेपालको अहिलेसम्मको क्षति बिहोर्न सक्ने त्यो हिसाब राख्छन्, त्यो हैसियतका वनस्पति छन् भन्नुभएको छ। तपाईँका NA2 कुनै 2वटा वनस्पति दिनुहोस् जुन चाहिँ अन्तर्राष्ट्रिय जर्नलमा हामी छपाउँछौँ। जर्नलमा छपाउनु अगाडि धेरै विधिहरू पुरा गर्नुपर्छ, त्यो विधि पुरा गर्न सकुन् र अरू 128वटा दिनु परेन, 2टा चाहिँ एउटा प्र्याक्टिकलमा हालौँ न त भन्नुभयो। अनि त्यसपछि त्यसलाई ल्याएर पठाएपछि भर्खर यो जापानबाट निस्कने अन्तर्राष्ट्रिय जर्नलमा नेपालको वनस्पतिको बारेमा भर्खर निस्किसकेको छ। त्यसमा हाम्रो नामबाटै आएको छ, नेपालकै नाम रहने गरी हाम्रो नाम पनि रिसर्चमा रहने गरी आएको छ। त्यसकारण उहाँहरूले के भन्नुभयो भने हामीले यति धेरै इन्साइक्लोपिडियामा स्टडी गरेका छौँ, संसारका धेरै मेडिसिनल प्लान्टहरू, दुर्लभ प्लान्टहरू, दुर्लभ उपचारका विधि भएका प्लान्टहरू गरेका छौँ, तर अहिले पनि अझै पनि नयाँ रहेछन् भनेपछि यो के अचम्म होला भनेर उहाँहरू मसँग भेट्नको लागि टाइम लिनुभएको छ। टाइम चाहिँ अलि पछिकै हामीले कुरा गरेका छौँ। त्यो छ। यसको अर्थ के हो भने नेपालमा केही हजार वनस्पति मैले चिने पनि मेरो विचारमा 10,000 भन्दा माथि मेडिसिनल प्लान्टहरू संस्थागत हुन सक्छन्। 10,000 भन्दा माथि हुन सक्छन्। ती वनस्पतिबाट नेपालमा अहिलेसम्म भएको क्षति, राज्य दोहनबाट भएका क्षति, अनि शिक्षा क्षेत्रभित्र भएका क्षतिहरू, राज्यले विकास गर्न नसकेका प्रक्रियाका क्षतिहरू, यी सबै बेहोर्न सक्ने क्षमता राख्छन् भन्ने मेरो आफ्नो अध्ययन हो। किनभने नेपालले प्रयोग गर्ने ती वनस्पतिहरू हामीले 1-2 हजारमा पाउन सकिँदैन, 1-2 लाखमा पाउन सकिँदैन, निकै माथि 50-60 लाखको हिसाब पर्न सक्छ होला। किनभने कामको हिसाब हुन्छ, कामको हिसाबमा यी वनस्पति धेरै माथि छन्। त्यस कारणले जस्तै एक पतिया भन्ने एउटा प्लान्ट छ, त्यसले चाहिँ एउटै प्लान्टले त्यो बिरामी अथवा त्यो मान्छेको उपचार हुन्छ। जस्तै रजदोष र वीर्यदोषबाट जन्मेको सन्तानको स्तन हुँदैन, स्तन सानो हुन्छ महिलाहरूको पनि, अनि नपुंसक पनि त्यहीँबाट बन्ने हो। नपुंसकको निम्ति त एउटा प्रक्रिया नै अलग भयो, तर स्तन नभएको महिलाहरूलाई एउटै प्लान्टको एउटै जरा, त्यो पनि तराईमा हुने, हिमाल मात्रै कुराएन। अघि यहाँले प्रस्तुत गरिसक्नुभयो, तराई पनि त्यत्तिकै सशक्त छ भनेपछि एउटै प्लान्टबाट उसको स्तन 3 महिनाभित्र एकपटक खाएको भरमा स्तन वृद्धि हुन्छ भने त्यो प्लान्टको हिसाब कति होला, कति महत्त्वको होला। यस हिसाबले हामी हेर्नु पर्यो उपचारको हिसाबले। प्लान्ट नेपालमा मात्रै छ। नेपालमा मैले यो धेरै वरिपरिका क्षेत्रहरू, नजिकका देशहरू घुमेको छु। त्यो घुम्ने क्रममा नेपालमा मात्रै पाइयो, त्यो अन्त पाइएन। लगभग यो 128वटा अब बाहिर निस्किन बाँकी छन्, ती नेपालमा मात्रै पाउने हो, बाहिर काहीँ पनि भेटेको छैन मैले। त्यसकारण त्यसको पेटेन्ट राइट लिने काम केही भएको छैन। त्यो कस्तो हुन्छ भने पेटेन्ट राइट भनेर कुरा गर्यो, अगाडि बढायो, जसलाई दियो उसैले नै आफ्नो नाममा पारिदिने। त्यसपछि राज्यको हिसाबले चाहिँ त्यहाँ नगर्ने हुनाले यसलाई कसरी लाने, नीति नै नबनाइ त नहुने रहेछ भन्ने हिसाबले हामी समस्यामा छौँ। यो समस्या निरन्तर पनि छ, किनभने पहिलेदेखि एकचोटि मोभिङ प्लान्टको बारेमा कुरा उठ्यो, नाच्ने बिरुवाको कुरा उठ्यो। त्यो नाच्ने बिरुवा त हामीले देखाएरै अरबौँ कलेक्सन गर्न सक्छौँ नि पैसा। राज्य त त्यस हिसाबले लाग्नु पर्यो। नेपालको कुन क्षेत्रमा पाइन्छ? पूर्वी तराईमा छ त्यो नाच्ने बिरुवा, मुभिङ प्लान्ट। बिहान 4 बजे उठ्छ अनि दिनभरि नमस्ते गर्छ, घुम्छ फिर्छ, फेरि बेलुका ठिक घाम अस्ताउनुभन्दा 15 मिनट अगाडि फेरि सुत्छ, फेरि बिहान उठ्छ। सूर्यसँग उसको सम्बन्ध छ। त्यस्ता प्लान्टहरू, त्यसको अब वृक्ष पर्ने भन्ने नाम छ, आयुर्वेदिक नाम, तर त्यसको चाहिँ पाठेघर प्रोल्याप्स भयो भने
अब त्यो उपचारमा अपरेसन बाहेक अर्को मानिँदैन आयुर्वेदिक पद्धतिमा। तर त्यो प्रोल्याप्सलाई पनि 1 हप्ता 10 दिन 15 दिनभित्र नै नर्मल कन्डिसनमा ल्याउन सक्ने क्षमता त्यो प्लान्टले राख्छ। भनेपछि त्यस्ता प्लान्टको पातको रस खाँदा नै त्यति काम गर्छ भने त्यसको एक्सट्र्याक्ट गरेर त्यो विधिवत गयो भने कस्तो होला काम। यस्ता यस्ता प्रोल्याप्सहरू त जाति नै हुँदैन, अहिले त अपरेसनकै विधिमा जानुपर्छ। त्यो जानै नपर्ने गरिका विधिका प्लान्टहरू पनि नेपालमा संस्थागत छन्। एक। दोस्रो कुरा जाति अनुसारका उपचारका विधि छन्। फेरि जाति अनुसारका छन्। 125 जातिमा 125 सभ्यता छन्। उपचारका विधिहरू त्यसरी नै छन्। जस्तै क्षेत्री बाहुनकोमा न्वारानमा भलाइ डढाउने र त्यो भलाइ जीवनीय भएको हुनाले बाँचुन्जेलसम्म उसको शरीरमा दागहरू, सोरेसिसहरू, लिभर सिरोसिसहरू नहोस्, अनि छालाका रोगहरू अन्य किसिमका नलागुन् र सानातिना समस्याहरू उसलाई नपरोस् र रगत कहिले पनि ब्लड क्यान्सर जस्ता रोगहरू नलागोस् भनेर न्वारानमा भलाइ डढाउने, नाभिमा लगाउने, अनि निधारमा पनि लगाउने, तिलको तेलमा अथवा नरिवलको तेलमा अथवा घिउमा लगाउने भन्ने प्रचलन छ। त्यसरी नै गुरुङ जातिहरूमा नाआङबो भन्ने एउटा प्लान्ट छ। त्यो नाआङबो भन्ने प्लान्टले फेरि उहाँहरूले जसले त्यो बच्चा हुर्काउनुहुन्छ त्यो सबैले खानुपर्छ, त्यो खाने लाउने गर्नुपर्छ। अनि त्यो बच्चा हुर्काउनको निम्ति नाआङबो त्यो प्लान्ट हो। अब फेरि यता थारू जातिमा गयो, अरू सतार जातिमा गयो भने फेरि उहाँहरूले के गर्नुहुन्छ भने कसैले चाहिँ गङ्गटाको खबट्टा प्रयोग गर्नुहुन्छ, किनभने त्यसबाट उहाँहरूले त्यो बेला राखेको सबै हिसाब चाहिँ के देखिन्छ भने आँखा कमजोर नहोस्, अनि बिफर जस्ता रोगहरू नलागोस् र अचानक रोगबाट कसैको मृत्यु नहोस् भनेर फेरि गङ्गटाको खबट्टामा धुप बालेर त्यो धुपलाई अनि त्यो बच्चालाई पनि देखाउने, परिवार सबै बसेर हेर्ने, 2 फिट बराबर हेर्ने भन्ने प्रचलन छ एउटा। रतन्दो कहिले नहोस् यस्तो हिसाब त्यहाँ राखेछ भने अन्य थारू जातिहरूमा फेरि यो टेर्रा भन्ने राखेछ, जसको कारणबाट रगतमासीबाट पनि मान्छेको मृत्यु हुन्थ्यो तराईमा। त्योबाट मृत्यु हुनबाट बचाउनको निम्ति टेर्रा प्रयोग गरिन्छ, जसलाई सामान्य एउटा जौ र मरिच पिसेर अनि त्योसँग उमालेर खायो भने अब ओभर ब्लिडिङ हुने केसहरू पाठेघरबाट हुने समस्यालाई त अरू नै प्रयोग हुन्छ। तर यो चाहिँ पाइल्स रोगमा, फिसरमा, फिस्टुलामा यो प्रयोग हुन्छ। यो ब्लड जाने केसमा एक खोराकमा निको पार्छ, धेरै चाहिँदैन। अब फिस्टुला छ भने 15-20 दिन खानुपर्छ। यस्तो किसिमका उपचार विधिहरू हरेक जातिका आफ्ना तरिकाका छन्। त्यस्तो 125-30 जातिले आफ्नै सभ्यताहरू, आफ्नै उपचारका विधिहरू, आफ्नै कल्चरहरू डेभलप गरेको देश हो यो। त्यसले गर्दा पृथ्वीमा सबैभन्दा बढी आयुर्वेदको उपचार हुन्छ भने यहीँ हुन्छ, यहीँ भइरहेकै छ। तर हामीले विधिसम्मत रूपमा नयाँ जेनेरेसनलाई यो चाहिँ वैज्ञानिक अथवा विधिवत छ, वैज्ञानिक छ, यसमा भएका तत्त्वहरू यी छन्, यसरी हामी जान सक्यो भने राम्रो हुन्छ भनेर हामीले बुझाउन सकेनौँ। त्यो मूलतः नीति निर्माता र राज्य संयन्त्र, हजुर, जहाँ यत्रो यहाँले व्याख्या गर्दै हुनुहुन्छ, यति धेरै जडीबुटी छ हाम्रो देशमा, यति धेरै उत्पादन हुन सक्छ जो दुनियाँमा कहीँ छैन। त त्यो किन त्यो संरक्षण र त्यसलाई प्रोत्साहन गर्नका लागि को दोषी, के समस्या के आयो? यो चाहिँ सबैभन्दा ठुलो राज्य नै हो। र अब अहिले त हामीले भर्खरै एउटा निष्कर्ष निकालेका छौँ, जान्नेहरूले, विज्ञहरूले नै यो देश सिद्ध्याए भन्ने छ हाम्रो आरोप। नियत खराब भएपछि जान्नेहरूले, विज्ञहरूले यसो गर्नु हुँदैन थियो। जान्नेहरूले जहाँ चाहिँ अप्ठ्यारो परेछ त्यहाँ सहयोग गर्नु पर्थ्यो। जान्नेहरू आरोप लगाएर बस्ने, नजान्नेहरू उफ्रिने, नजान्नेहरू विज्ञ भएर बस्दिने, विज्ञको ठाउँमा बस्दिने, अधिकार सम्पन्न भएर बस्दिने र जान्नेहरूबाट भएको क्षतिलाई चाहिँ अब जान्नेहरूले फेरि सम्हाल्नुपर्छ भनेर हामी चाहिँ अलिकति विज्ञ टिमहरूकै एउटा शक्ति सञ्चय पनि गरिराखेका छौँ। किनभने यो 30 वर्ष 35 वर्षमा हामीले 15 खर्बभन्दा बेसी क्षति बिहोर्नु पर्ने होइन। हाम्रो नेपालको वनस्पतिबाटै हामीले अरबौँ आर्जन गर्न सक्छौँ, खरबौँ आर्जन गर्न सक्ने क्षमता राख्छौँ। किनभने नेपालमा पहाडी क्षेत्रबाट बग्ने नदी नालाहरूमा वासाबिया जुपोर्निका भन्ने एउटा ब्राह्मी झार जस्तै पिर्रे झार हुन्छ, जसको मूल्य यहाँ 700 छ। त्यही अलिकति ठुलो देशमा पुगिरहेको छ अहिले। हामी कहाँ यहाँ केही प्रशोधन छैन, यहाँ अध्ययन नगरेको जस्तो गरेर बसिएको छ। त्यो वासाबिया जुपोर्निका चाहिँ
अलिकति नजिकको देशमा पुग्दाखेरि त्यसको एक्सट्र्याक्ट गरेको विधि एक्सट्र्याक्ट गरेकोलाई 3 लाख रुपियाँ केजी, नगरेकोलाई पनि 27,000 28,000 रुपियाँ केजी पुग्दो रहेछ त्यहाँ पुग्दा। त्यत्तिकै गएर अरू पर्मेलिया भन्ने एउटा झ्याउ, त्यो झ्याउबाट यति धेरै आम्दानी छ नेपालको, तर त्यसलाई यहाँ ब्यान्ड गरिएको छ, तर चोरी निकासी चाहिँ व्यापकै छ त्यसको पनि। झ्याउ जुन झ्याउ चाहिँ कुनै पनि अहिलेसम्म भएका संसारमा भएका महामारीहरू त्यसले सम्बोधन गर्न सक्छ, अहिलेसम्मका सबै अनिकालहरू सम्बोधन गर्न सक्छ, किनभने 11 किसिमका एलिमेन्टहरू त्यसमा पाउँछ। अब अर्को वन आलु भन्ने 1988 मा दक्षिण कोरियाले अध्ययन गर्यो नेपालमा। नेपालका विज्ञहरूसँग कति जानकारी छ मलाई थाहा छैन, तर उहाँहरूले अध्ययन गरेको क्रममा हेर्दाखेरि चाहिँ त्यसमा 16 किसिमका तत्त्व पाउँछ। 16 किसिमका तत्त्वहरूमा सबै खाले न्युट्रिसनहरू पाउने त्यस्तो वनस्पति जसलाई हामीले उमालेर खाएर पनि हाम्रो चाहिँ अनिकालमुक्त देश बनाउन सक्छौँ, विषमुक्त देश बनाउन सक्छौँ, शरीरलाई एकदमै महत्त्वपूर्ण बनाउन सक्छौँ, सबै किसिमको न्युट्रिसन पुग्न सक्छ। तर अहिले हामी न्युट्रिसनको रूपमा क्याल्सियमदेखि लिएर केदेखि लिएर मेडिसिनमा जानु पर्दैन। हामीले त्यो त हाम्रो राई लिम्बू जातिहरूमा गुरुङ जातिहरूमा त त्यसलाई सब्जीको रूपमा तरकारीको रूपमा आलुसँग भुटेर झोलको रूपमा, अनि सुत्केरीहरूले त्यसलाई छिटो उठ्नको निम्ति छिटो शरीर तगडा बनाउनको निम्ति त्यसलाई खाने, गरिब समुदायहरूमा मासु खान नपाउने भन्नेहरूमा पनि त्यही झ्याउ प्रयोग गर्ने त्यस्तो प्रचलन थियो। अहिले आएर त्यो हामीले बन्द गर्दै गएका छौँ। एजुकेसनमा समस्या आयो। सबैभन्दा अहिले भएको हाम्रो एजुकेसनले कसैलाई पनि साथ दिँदैन। यो पराधीन सोच, अङ्ग्रेजी जान्ने भनेको चाहिँ विशेष जान्ने हो, त्यो चाहिँ विद्वान हो भन्ने बुझ्यो। भाषा मात्रै हो भन्ने भन्दा अलग ढङ्गले बुझ्ने प्रयास, त्यो एउटा कम्युनिकेसनको भाषा मात्रै हो, त्यो नथिङ हो भन्ने बुझिएन। अहिले बाल बच्चाहरूलाई त्यो कुरा हामीले सिकाउनु पर्थ्यो। राखेर जस्तै दैलामा दुबो किन राखेको भनेर मम्मीलाई सोध्यो भने मम्मीले नजाने पनि त विज्ञबाट त सूचना लिनु पर्थ्यो उहाँले। दैलामा दुबो चाहिँ दुबोमा धेरै किसिमका तत्त्व हुन्छन्, हाम्रो घर कलह कहिले नहोस्, हाम्रो घर जहिले पनि सुरक्षित होस्, अनि हामी रोगमुक्त पनि बन्न सकौँ भनेर दैलोमा दुबो राख्ने हाम्रो पूर्वजको इतिहास हो, पूर्वजले लगाएको त्यो प्रचलन हो। त्यसलाई अहिले धर्मको रूपमा स्थापित गरिएको छ। अनि कुन जातिले गर्ने कुनले नगर्ने भन्ने छ, तर सबै खाले धर्म जाति सभ्यता सबै खाले संस्कारमा चाहिँ दैलोमा दुबो राखी के फरक पर्छ? वनस्पति आफैमा जो महत्त्व के छ वास्तवमा? दुबोमा चाहिँ इथर हुन्छ, पेक्टोज हुन्छ, सेलुलोज हुन्छ, क्रुड फाइबर हुन्छ, क्रुड प्रोटिन हुन्छ, क्रुड नाइट्रोजन हुन्छ। त्यसकारणले इथर भएको हुनाले बाहिरबाट आउने मान्छे भित्र पस्दाखेरि कुनै पनि विद्युतीय प्रभावबाट नेगेटिभ विचारबाट भित्र नपसोस् र ठ्याक्कै दुबो नै शिरमा ढोकैमाथि राखेपछि भित्र पस्ने बित्तिकै उसँग भएका विकृतिहरू अन्त्य हुने र ऊ चाहिँ घरभित्र अत्यन्त साधारण भएर पस्ने भएको हुनाले हाम्रो पूर्वजले त्यो जोगाउनको निम्ति यो संस्कारको विकास गरेको छ। अब जौ के अरे उसमा जौमा त्यत्तिकै छ, जौको अन्न खानेहरूलाई धेरै रोगमुक्त हुने भएको हुनाले 8वटा किसिमका एलिमेन्ट त जौमा पनि पाउँछ। त्यस भएको हुनाले जौलाई पुज्नु, जौको संस्कारलाई अगाडि बढाउनु, अनि इन्भाइरोमेन्ट बिग्रियो भने तिल जौ नै डढाएर त्यो इन्भाइरोमेन्टलाई सफा गर्नु भन्ने प्रचलन हो। तर अहिले आएर यसलाई नितान्त धर्मको रूपमा लगेर यो अलिकति फरक ढङ्गले व्याख्या गरिएको छ। यो वैज्ञानिक आधार सम्बद्ध छ, विज्ञानले यसलाई मान्यता दिन सक्छ, यसमा भएका तत्त्वहरू यी हुन्, यो कुरा चाहिँ गुणकारी छ भनेर हामीले हाम्रा बच्चाहरूलाई सिकाउनु पर्थ्यो, पाठ पढाउनु पर्थ्यो, स्कुल कलेजमा यस कुराको बारेमा विभिन्न अन्तर्क्रियाहरू गर्नु पर्थ्यो। तर अहिले यी कुराहरू कहिले पनि कसैले पनि पाउँदैन। नपाएपछि हामी बिस्तारै यी कुराबाट लोपोन्मुख हुँदैछौँ र सभ्यता नै लोपोन्मुखको तयारीमा छ। त्यो नीति निर्माता र निर्णायक तहका मानिसहरूमै यो समस्या देखियो, जसले गर्दाखेरि शिक्षादेखि लिएर यावत कुरामा। अब म यहाँको ध्यान नि हजुर, जस्तो हामी कहाँ यत्रा धेरै जडीबुटीहरू छन् र तिनको ती वनस्पतिहरूको राम्रो ढङ्गले हामीले ख्याल गर्ने हो भने अथवा त्यसलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा विधि प्रयोगशालाहरूमा त्यसरी ख्याल गरियो भने यसको माध्यमबाट हामी संसारका सम्पन्न देश पनि बन्न सक्छौँ र आत्मनिर्भर बन्न सक्छौँ। मूलतः त्यो स्वास्थ्य मन्त्रालयमा हजुर आयुर्वेद विभाग पनि छ होला होइन, त्यस्तै वन तथा भू संरक्षण मन्त्रालय भन्ने छ, त्यसमा त्यो वन विभाग छ। यी सम्पूर्ण जो संयन्त्रहरू छ नि, आयुर्वेदको अलग ढङ्गले हेर्ने संयन्त्र पनि होला। ती क्षेत्रहरू
के गरिरहेछन्? तपाईँले केही सम्पर्क गर्नुभएको छ या बुझ्ने होइन। प्रयत्न गर्नुभएको छ? यस्तो छ, यो चाहिँ यो आयुर्वेद क्षेत्रको हिसाब र स्वास्थ्य मन्त्रालयको हिसाब हेर्ने हो भने योभन्दा निरीह पृथ्वीमा कोही पनि छैन होला भन्ने बुझ्छु मैले। किनभने आयुर्वेदका विज्ञहरू जे जति हुनुहुन्छ त्यहाँ अत्यन्त कमजोर पाराले सौताको सन्तान जस्तो भएर बसिया छन्। त्यहाँ उनीहरूमा पनि एउटा दक्षता भेटिँदैन। अध्ययन अत्यन्त कम अध्ययनमा नेगेटिभ विचार लिएर बसेको भेट्छु मैले होइन। नेगेटिभ विचारलाई प्रसारण गर्ने र बस्ने। किनभने नेपालले महामारीलाई सम्बोधन गर्न सक्छ भनेर मैले एउटा अन्तर्वार्ता दिएको थिएँ। उहाँहरूले सर्टिफिकेटको कुरा उठाउनु भएको थियो। भनेको उपचार गर्नु र उपचार हुँदैन, आयुर्वेदमा हुँदैन भन्ने कुरा उठाउनु भएको थियो। पछि मैले त्यसलाई सार्थक रूप धारण गरेपछि उहाँहरू चुप लाग्नुभयो। अब उहाँहरूले चाहिँ त्यो बेला हाम्रो आयुर्वेदको क्षेत्रमा पनि यस्तो महत्त्वपूर्ण कुरा हुँदो रहेछ, जान्ने पनि हुने रहेछन्, सर्टिफिकेटभन्दा बाहिरको सभ्यता पनि छुट्टै रहेछ भन्ने कुरा त राख्नुपर्छ नि। नेपालमा ट्रेडिसनल मेडिसिनको हिसाबले हेर्ने भने अहिले अध्ययन गर्नेहरूलाई त एउटा सामान्य मान्छेले लडाइदिन्छ। केही मतलब छैन। यो साधारण उपचार भनेको यस्तो उपचार हो कि जस्तै हामी योभन्दा अगाडि भाइरसको विरुद्धमा लड्यौँ। भाइरसको विरुद्धमा लड्दाखेरि एक दुई खोराकमै साम्य हुने कुरा थियो। त्यो त नेपालको मेडिसिनल प्लान्ट हो। त्यो बारेमा हामीले जानकारी राखेर त्यसको पेटेन्ट राइट गरेर नेपालले धेरै ठुलो आर्थिक सम्पन्नता हासिल गर्नुपर्छ। कोरोना तर त्यसको विरुद्धमा उहाँहरू जानुभयो। त्यो बेला हेरेँ मैले, यति विरुद्धमा जानुभयो कि उहाँहरू त्यो बेला चाहिँ सर्टिफिकेटको कुरा उठाएर जानुभयो। त्यो बेला त्यसो भए प्रमाण गरेर देखा भन्नु पर्थ्यो, च्यालेन्जमा आउनु पर्थ्यो होइन। त्यो देखिएन। तर सबैभन्दा बढी आयुर्वेदभित्र निरीह मान्छेहरूको सङ्ख्या बढी, अध्ययनको अत्यन्त कमी, वनस्पतिको जानकारी साह्रै कम। उहाँहरूले फेरि पनि स्टडी सुरु गर्नुपर्छ भन्ने मेरो आफ्नो एनालाइसिस छ। अब समय आउला, त्यसको लागि त उहाँहरूलाई फेरि पनि परीक्षा लिनुपर्ने समय आउला। यहाँले छोड्ने कुरा त छैन यसमा। कोरोना भाइरस छोड्ने कुरा छैन। कोरोना भाइरसको यहाँले कुरा गर्नुभयो नि। हजुर। संसारमा यति ठुलो महामारी यो हामी पछिल्लो पुस्ताले पहिलो पटक देख्यौँ। विगतमा पनि विभिन्न खाले महामारीको कुरा हामीले सुनेका थियौँ। त कोरोना भाइरसलाई पराजित गर्न हाम्रो आयुर्वेद, तपाईँले उत्पादन गरेका कुनै त्यस्ता औषधिहरू जसले सहज त्यसलाई पराजित गर्न सकिन्थ्यो, त्यो उत्पादन गर्नुभएको थियो तपाईँ? हामीले त्यो त प्र्याक्टिसमा ल्यायौँ हजुर। जस्तै मजाले ल्यायौँ हामीले। त्यो सुनाइदिनु सबै दर्शकलाई कृपया। आम दर्शकले सुन्न जरुरी पनि छ। यो भाइरस भनेको संसारमा भएका भाइरसहरू जम्मा 50,000 टाइपका छन्। अहिलेसम्मको वैज्ञानिक अध्ययन अनुसार 50,000 टाइपका छन्। त्यसमध्ये 50,000लाई नै तह लाउन सक्ने क्षमता हामीसँग भएको तामाको भाँडामा पनि छ, ताम्र भस्मभित्र पनि छ। तर यसपालि हामीले वनस्पति भस्ममा हामी गएनौँ। वनस्पतिभित्रबाटै भाइरस निस्तेज गर्ने क्षमता राख्ने वनस्पति छन्। त्यो पनि अलिकति कडा खाले भाइरसलाई तह लाउने भनेको जम्मी 14वटा मेडिसिनल प्लान्ट छन्। र साधारण भाइरस ब्याक्टेरियालाई तह लाउने भनेको त 2200 खाले छन्, 2200 किसिमका। त्यसमा पनि ल केही उपचार भएन अरे भन्यो भने त्यो बेला तामाको भाँडोमा राखेको पानी अनि त्यसमा अलिअलि सुन चाँदी, अलिअलि दर्शन ढुङ्गाहरू राखेर अनि शालिग्राम राखेर पानी खायो भने पनि त्यो पानीबाटै पनि हामी चाहिँ रोगमुक्त हुन सक्छौँ। अहिले पनि अन्य रोगहरू पनि जस्तै एसिडिटी बढ्ने भयो, अनि फ्याटी लिभरहरू भए, किडनीका समस्या भए, प्रोस्टेट भयो, यस्तो चाहिँ साधारण हार्ट ब्लकेजहरू भए, साधारण त्यो अघि मैले भनेको पानी नै खायो भने पनि 3-4 महिनामा नर्मल हुन्छ। त प्र्याक्टिकल हेर्ने कुरा हो नि। यस्तो त हेरेर खाए हुँदो रहेछ कि रहन्छ भनेर गरे त भइहाल्यो नि। त्यसरी गरे हुन्छ। अझ त्यसमा सामान्य गौत मिसाएर खायो भने अझ प्रभावकारी हुन्छ, अझ प्रभावकारी त्यो हो। तर मेडिसिनल प्लान्टको यहाँले जुन जिज्ञासा राख्नुभयो, त्यो मेडिसिनल प्लान्ट नेपालको सबैभन्दा केही प्लान्ट पहाडमा, केही प्लान्ट चाहिँ तराईमा छन्। ती जोडेर गर्ने हो, त्यसको मात्रा मिलाएर गर्ने हो। त्यो धेरै शोधन प्रक्रियामा पनि छैन। सबैले यो तालिमहरूमा त अहिले म सिकाउन थालेको छु। हिजो मात्रै पनि एउटा तालिम सकियो। त्यो तालिममा मैले अब तपाईँहरूले भाइरस विरुद्धमा, संसारका भाइरस विरुद्धमा नेपालले लड्नुपर्छ। किनभने अरूको हिसाब हेरिसक्यो। नेपाल यति धेरै सम्पन्न जडीबुटीको क्षेत्रमा सम्पन्न मुलुक भएको हुनाले अब हामीले नेतृत्व गर्नुपर्छ। र सन् 2030सम्ममा हुने जुन सङ्कट छन्, अब झन् महामारीहरू आउँदैछन्, यी महामारीलाई सम्बोधन चाहिँ सबै लागेर गरौँ भनेर ट्रेनिङमै यी प्लान्टहरूको बारेमा जानकारी गराएको छु मैले। अब कतिपय मैले भनेको नामहरू अलि लोकल नामहरू पर्छन्,
ती नामहरू सबै जानकारीमा नआउन सक्छन्। एउटा साधारण विधासा भन्ने छ, यो तराईमै पाउने प्लान्टहरू हुन्। के नाम? विधासा भन्ने छ, एउटा विधासा। नर्मल प्लान्ट हो, साधारण, तर अहिलेसम्म त्यसको उत्खनन भएको पनि छैन, स्टडीमा कहीँ राखिएको पनि छैन, कुनै किताबमा कहीँ इन्साइक्लोपिडियामा पनि त्यो चाहिँ छैन। तर त्यो चाहिँ भर्खरै हाम्रो नामबाट आइसकेको हुनाले मैले यहाँलाई भने। अर्को त्यो एकपत्तिया भने, त्यो एकपत्तिया सम्मिश्रण गर्ने बित्तिकै पनि यी दुईटै प्लान्टले यत्रो ठुलो काम गर्छन् साधारण ढङ्गले। भनेको यो भाइरस त 3-4 दिन 5 दिनमा नर्मल गराइसक्छ। भनेपछि यति साधारण प्रयोगमा ल्याउनु भयो? प्रयोगमा ल्याइयो। यो त हामीले प्र्याक्टिसमै गऱ्यौँ, हजारौँलाई दियौँ, सहयोग गऱ्यौँ। जहाँ सङ्कट परेको छ त्यहाँ हामीले गएर ढोकाबाट फालिदिएर ल खानु है पनि भन्यौँ। हस्पिटलमा पुर्याइदिउँ। जसले मृत्यु हुन मन गरेको थिएन त्यस्ताहरूलाई पुर्यायौँ। जो आधुनिक चिकित्सा पद्धति मात्रै विश्वास गर्नुहुन्थ्यो त्यहाँ त हामी जान सकेनौँ। त्यो त उहाँहरूको इच्छा अनुसार पनि जाने हो। तर यसमा तपाईँ दाबीका साथ भन्दै हुनुहुन्छ कोरोना भाइरससँग लड्ने, कोरोना भाइरसलाई पराजित गर्ने त्यो मेडिसिन मैले बनाएको छु, मसँग छ, सुरक्षित छ। कोही त्यो आउनुहुन्छ भने म तिनलाई ती पक्ष कोही च्यालेन्ज गर्न आउँछन् भने म प्रमाणित गरेर त्यो पुष्टि मजाले प्रमाणित गरेर दिन सकिन्छ। एक दोस्रो कुरा, अब हामी महामारीमा एकजनाले मात्रै लडाइँ लडेर सकिँदैन भनेर हामीले 600 जनाको ट्रेनिङ चलाइसक्यौँ। 600 जनामा सबैले जान्दछन्। अब यो सबै 101 जान्दछन् र जुनसुकै क्षेत्रबाट पनि उनीहरू उपचार गर्न सक्छन्। र हाम्रो लक्ष्य के छ भने लगभग यो अब 5 वर्षभित्रै 80,000 जना पुर्याउने कार्यक्रम हो। 80,000 जना पुग्यो भने नेपालले संसारभरिका यो अहिले जुन महामारीलाई स्वीकार गरेर बस्नुभएका मुलुकहरूलाई पनि योले सहयोग गर्न सक्छ। त्यो अब तपाईँसँग नि म अलिकति फरक ढङ्गले पेश हुन चाहेँ है त। तपाईँको उमेर 57 वर्ष। मैले अघि यसो अनौपचारिक सोधेको थिएँ, मैले अनुमति पनि लिएर तपाईँको उमेर म बताउँदैछु, किनभने व्यक्तिको उमेर सार्वजनिक गर्ने विषय होइन पनि भनिन्छ नि, नचाहेसम्म। तपाईँको यसो अनुहार हेर्दा कस्तो देखिन्छ भने गालामा यो चाउरी कतै त्यस्तो परेको देखिँदैन। 57 वर्षको उमेर भनेको अलिक चाउरी पर्दै जाने उमेर पनि हो। तपाईँको यो जुन देखिन्छ, जुन चाउरी नपरेको अनुहार र अरू यसो हेर्दाखेरि अलि जवान देखिनुहुन्छ कि। त दिनचर्याको बारेमा बताइदिनुहोस् त, तपाईँले बिहानदेखि रातिसम्मको आफ्नो लाइफस्टाइल कसरी व्यतीत गर्नु छ ताकि नयाँ पुस्ताले पनि त्यो ग्रहण गरून् र अलि देखिँदा स्वस्थ देखिउन्, हट्टकट्ट राम्रो एउटा सुविचारित भएर हिँड्न सकुन्। त्यो आम मानिसका लागि बताइदिनुहोस् त, तपाईँ आफूलाई कसरी बिहान कुन बेला उठ्नुहुन्छ अनि दिनभरिको तपाईँको दिनचर्या बताइदिनुहोस् त। मेरो उठाइको हिसाब हेर्ने भने चाहिँ मेरो हिसाब छैन। कहिले म राति 12-1 बजी सुतिर आउँछु। म अलिक स्टडीमै ध्यान दिइरहेको छु। नेपाल यो 400 भन्दा बेसी ऋषिमुनिहरूले सञ्चालन गरेको देश हो। यो नेपालको नामै पहिलेदेखिको हिसाब हेर्ने भने जस्तै सत्यवती नाम त्रेतायाम तपोवन द्वापरे मुक्ति सोपानम कलो नेपालीका पुरी भन्ने यो देशको नाम छ। त्यसकारणले यति ऋषिमुनिहरूले यत्रो ठुलो योगदान गरेर जानुभएको छ। हामीले केही नगरी बिदा हुनुपर्ने भयो भन्ने हिसाबले स्टडीमा बस्छु। कहिले 12-1 बज्छ, कहिले 2 नि बजेको हुन्छ। सुताइ कहिले म 5 बजे, कहिले 7 बजे पनि उठेर आउँछु। त्यो मेरो सुताइ र उठाइको हिसाब छैन। तर एउटा मेरो हिसाब छ, मैले कम्प्रोमाइज नगर्ने कुरा खानपानमा मैले चाहिँ कुनै पनि हिसाबले कम्प्रोमाइज गर्दिनँ। र त्यो किसिमको शोधन प्रक्रिया नपुगेको रहेछ भने म छुँदा पनि छुँदिनँ। बरु 15 दिन म भोकै बस्न तयार, तर मेरो विधि अनुसारको छैन भने म खाँदिनँ पनि। एउटा यो हिसाब राख्छु। अब यहाँले जुन दिनचर्याको बारेमा सोध्नुभयो, मैले बिहान उठ्ने बित्तिकै पहिलो पानी चाहिँ यो तामाको भाँडामा राखेको पानी, अलिअलि सुन चाँदी मिसाएको, दर्शन ढुङ्गा र शालिग्राम मिसाएको पानी फर्स्टमा खान्छु। पहिलो मेरो त्यही तताएर राखेको पानी कि उमालेर सेलाएर त्यहाँ राखिन्छ भाँडामा, अनि त्यसमा त्यो सबै चिज हुन्छ। त्यसपछि त्यो पानी खाइन्छ। त्यसमा अलिकति कहिले गौत मिसाइन्छ, कहिले मिसाइँदैन। गौतको लागि मैले लोकल गाई आफै पालेको छु। लोकल गाई स्थानीय गाई नै चाहिने कि यो जर्सी त हुन्न, जर्सी काम लाग्दैन, गर्नु हुँदैन। यो जर्सी र मिसाउने 1 लिटरमा होइन, 1 लिटरमा 2-4 थोपा 10 थोपा जति त्यति गौत मिसाएर बिहान पानी खाने हो। त्यसपछि त्यो पानीमा के मिसाउने फेरि एकचोटि सम्झाइदिनुहोस् त। सुन, चाँदी, दर्शन ढुङ्गा, शालिग्राम, रातो माटो,
त्यति मिसाएर त्यो पानी राख्ने बेलुकै बिहान त्यो पानी खाने। कति सुरुमा कति ग्लास खाने? मैले बिहान त वेट अनुसार हो, आफ्नो ओजन अनुसार। जस्तै हामी 50 किलोको छौँ भने 10ले भाग गर्ने, 5 आयो, 5मा 2 घटाइदिने, 2 अलरेडी हामीसँग हुन्छ भनेपछि 3 लिटर भनेपछि 24 घन्टाको हिसाब हो यो चाहिँ। त्यसमा मही दाल सबै कुरा पर्छन्। अनि पानी बिहान 1 लिटर चाहिँ भयो भने अति उत्तम, त्योभन्दा कम भए पनि ठिक छ, तर 1 लिटर चाहिँ भए राम्रो। सामान्यतया मानिसले 24 घन्टामा कति लिटर पानी पिउँदा? सामान्य चाहिँ 3 साढे 3 लिटर, हाइट वेट अनुसार विचार गरेर। र बच्चाहरूले पनि आधा लिटरभन्दा बढी पिउनुपर्छ। तर फलफुलको जुसहरू, महीहरू, दहीहरू, दाल यस्तो खानेहरूलाई यसैले पनि पुग्छ। तपाईँ बिहान अनि त्यसपछि पानी खाए, त्यसपछि मैले खाना अनुकूल पऱ्यो भने खाने, परेन भने अब एकैचोटि बेलुका खाने हो। त्यो दिउँसो मैले म काममा बढी व्यस्त हुन्छु अलि बढी। त्यो एसिडिटी हुने, ग्यास्ट्रिक हुन्छ भन्छ, त्यो हुन सक्दैन, त्यो पानीमै त्यति कुरा पुग्छ। त्यसकारण सङ्कट पर्यो भने पनि, आपद विपद पर्यो भने शालिग्राम चाहिँ बोकेर हिँड्नु भन्ने हाम्रो पूर्वजको जुन एउटा भनाइ छ, आज्ञा छ, त्यो चाहिँ शालिग्राममै पाइने कुरा पनि न्युट्रिसनको हिसाबले, प्रोटिनको हिसाबले अनि यो कार्बोहाइड्रेटको हिसाबले त्यसमा पुग्ने नै हुँदो रहेछ। शालिग्राम मात्र? शालिग्राम पानी, हजुर। त्यसमा नि सोन पानी अरू भएपछि त्यसको त धेरै माथि भइगयो, भ्यालु माथि पर्छ। त्यस कहिले अनुकूल पर्छ खाना भइहाल्छु, कहिले भ्याउँदिनँ। नभ्याउँदा पनि मलाई आपत छैन, म यतिकै काम गर्न सक्छु। बेलुका मैले अनुकूल पराएर विशेष गरी दुध घिउहरू मैले प्रशस्तै खाने हो। बेलुकाको समय चाहिँ दुध र घिउ भएदेखि अति उत्तम भन्ने, छैन भने आफ्नो अनुकूल फेरि मिलाउने, त्यस्तो छ। तर भोजनलाई वैरोध्य नपारिकन, विरोधी भोजन नपारिकन, जस्तै भोजनमा विरोधी बनायो भने जस्तै बेलुका अमिलो नखाने, अमिलो नखाने, अनि बेलुका तितो चिज नखाने, बिहान तितो अमिलो टर्रो सब चिज बिहान उत्तम, तर बेलुकाको समय यसलाई ख्याल गर्नुपर्छ होइन। त्यो किन बेलुका किन नखाने? बेलुका चाहिँ हाम्रो शरीर चाहिँ मधुर रस र मधुर वीर्य चिजहरूलाई बढी मन पराउने एक। दोस्रो कुरो ब्रेनको टनिक चाहिँ गुलियो चिजै हो। गुलियो चिज त्यही भएर बेलुका केही भएन भने मह खाएर सुत्नु, त्यो पनि भएन भने दुध पाए अति उत्तम, सुत्ने बेला दुध खाएर सुत्नु भन्ने चलन चाहिँ मधुर रस मधुर वीर्य, यो रस गुण वीर्य विपाक प्रभाव भन्ने छन्। यो आयुर्वेदको विधि अनुसार बेलुका चाहिँ मधुर रस थोरै गुलियो चिज पऱ्यो भने त्यो चाहिँ अति नै उत्तम। त्यसले चाहिँ ब्रेनलाई अत्यन्त शक्तिशाली बनाउने, सक्रिय गराउने, अनि बिर्सने रोगबाट मुक्त गर्ने, अल्जाइमर हुन नपाउने। र बेलुका अमिलो खाने, तितो खाने मान्छेहरूको बढी छिटो अल्जाइमर रोग लाग्छ। तर यसमा पनि अलिकति सम्झाउँ, अब यो आम नागरिक बिचमा पनि जाने भएको हुनाले नेपालले अल्जाइमरको रोगको नेपालले नेतृत्व गर्नुपर्छ अब निकट भविष्यमै। किनभने आणविक अस्त्र मुलुकहरू र जुन औद्योगिक मुलुकहरू छन्, यिनीहरूमा मेमोरी र साइकाट्रिकको समस्या छ। मेमोरी कम्प्लिटली डिस्टर्ब छ। यिनीहरू कतिखेर रुने, कतिखेर हाँस्ने, यिनीहरू भाषा बुझ्दैनन्। सारा मान्छेहरू तनावमा छन् र पृथ्वीभरि यस्तो तनाव भएको मुलुक, औद्योगिकरणबाट मुक्त भएको मुलुक नेपाल। यसले यी देशहरूलाई सम्बोधन गर्दै यी देशहरूलाई सेवा दिनुपर्छ। त्यो सेवा भनेको नेपालमा भएको तराईमै भएको वनस्पति। म हिमालतिर पनि धेरै गइरहेको छैन, किनभने हिमाली क्षेत्रका वनस्पति म राम्रै चिन्छु। तर हिमाल मात्रै हो भन्ने कन्सेप्टमा जानु भएन, तराई पनि हाम्रो त्यस्तै हो। तर रासायनिक मलमुक्त गर्नु पर्यो देशलाई। हामीले 2 पाथी अन्न बढी फलाउने क्रममा नेपालको भूमिलाई सक्नु भएन। त्योबाट हामी त्यो विचारबाट मुक्त भयौँ भने चाहिँ नेपालको तराईमा हुने मेडिसिनल प्लान्टहरू हिमालमा भएका मेडिसिनल प्लान्टभन्दा एउटा पनि कमी भेट्दिनँ मैले। तराईको विशेष गरी यो 5 नम्बर प्रदेशले त्यो ज्ञान लियो भने 5 नम्बर प्रदेशले मात्रै संसारका धेरै अल्जाइमर रोगी निको पार्न सक्छ। त्यो प्लान्ट त्यहाँ बढी छ। अनि नेपालको आर्थिक विकासमा पनि धेरै ठुलो धेरै ठुलो हैसियत निर्वाह गर्न सकिन्छ। किनभने नेपाल चाहिँ वनस्पतिबाटै जानुपर्छ, खनिजबाटै जानुपर्छ। यहाँ भएका 16-17 किसिमका खनिजहरू छन्। त्यति मात्र भएन, नेपाललाई यो क्षेत्रबाट यो चाहिँ अलिकति बढी सन्तान उत्पादन गर्न पनि सक्षम राष्ट्र हो यो। किनभने यहाँ भएका खनिजहरू पनि त्यत्तिकै छन्। यहाँ भएको सिलिकेटहरू, सिलिकनहरू तराईमा भएको माटोमा भएको हुनाले त्यहाँ भएका खनिजहरूबाट उत्पादित अन्नबाट बढीभन्दा बढी सन्तानहरू उत्पादन हुन सक्ने क्षमता राख्छ। पहाडमा कम छ त्यो कुरा, तर यहाँ चाहिँ छ। किनभने माटोमा हुने न्युट्रिसनको आधारबाट अन्नमा
हुने प्रभाव र त्यो अन्नबाट मानिसमा हुने प्रभाव फरक पर्छ। त्यसकारण नेपाल त्यो पनि हो। त्यसकारणले एउटा सामान्य जनशक्तिको हिसाबले पनि सक्षम राष्ट्र हो यो। त्यो एकदम शक्तिशाली पनि बनाउँछ। यसले रोगी सन्तान जन्माउने यो देश होइन। त्यसकारण पनि लडाकु यो देशबाटै खोजिन्छ, कारण त्यो हो। अर्को, यो देशमा सन्तान उत्पादन गर्न सकिने क्षमता राख्ने भएको हुनाले 11,700 किलोमिटर पारीबाट साइबेरियन चराहरू नेपालमा आएर फिडिङ गरेर जान्छन्, बच्चाहरू उत्पादन गरेर जान्छन्। होइन, यो त बडो महत्त्वको कुरा छ नि। नेपालका ताल तले त्यो जात जातका चराहरू आउँछन् यहाँ त, झन्डै झन्डै 700-750 किसिमका चराहरू आउँछन् यहाँ। ती कोही तराईमा बस्दिन्छन्, कोही तिलिचो तालसम्म पुग्छन्, कोही तिमुङ पोखरी पुग्छन्, कोही फेवाताल पुग्छन्। अनेकन साइबेरियन चराहरू आएर यहाँ तालको नजिक आएर नजिकमा बसेर उनीहरूले आफ्नो सन्तान उत्पादन गर्छन्। कोही यहाँ विषजारी ताल पुग्छन्, नारायणीका किनारहरूमा सारा, अनि सप्तकोशीका वरिपरि यस्ता चराहरू आएर यहाँ फिडिङ गर्छन्, आफ्ना बच्चाहरू जन्माउँछन् र बच्चा लिएर फेरि फर्किन्छन् उनीहरू। उनीहरूको निम्ति पनि यो धेरै ठुलो स्वर्गको मुलुक हो। सन्तान उत्पादनका लागि पनि यो यो देश अत्यन्त उत्तम हो। जति पनि ऋषिमुनिहरू हुनुहुन्थ्यो उहाँहरूले यो एरियालाई रोज्नुपर्ने 400 भन्दा बेसी ऋषिहरूको नाम यहाँ भेटिन्छ। जस्तै नाडी विज्ञानको हिसाबले नाडी यसरी हेरिन्छ र नाडीबाटै रोग पत्ता लाग्छ भन्ने भृगु ऋषिको जन्म यहीँ भएको छ, रावणको जन्म यहीँ भएको छ होइन। अनि रावणको त्रिपथका सभ्यता यो म्याग्दी जिल्लाको, अब सप्तऋषिहरू म्याग्दी जिल्ला अहिले पनि सप्तऋषि आश्रम अहिले पनि छ। अनि झन्डा पृथ्वीमै नभएको झन्डाको प्रादुर्भाव यहीबाट भएको छ, त्यो जैमिनी ऋषिबाट भएको छ। जैमिनी ऋषिबाट भएको छ। त्यसकारणले जैमिनी ऋषिले यस्तो झन्डा लिएर हिँड्यो भने विश्व विजय गर्न सकिन्छ भनेर पछि पृथ्वीनारायण शाहले पनि यही झन्डा बोकेर हिँडेको भेटिन्छ। त्यसकारणले यस्तो ऋषि सभ्यता भएको मुलुक, सारा यो क्षेत्रमा विचरण गर्ने ऋषिहरू, जस्तै चरक ऋषि त विचरण गर्ने ऋषि, उहाँ ऋषि पनि यही मुलुकमा यही एरियामा बसेर बढी अध्ययन गरेको पाइन्छ। त्यसकारणले महत्त्वपूर्ण सन्देश यहाँ दिनु भएको छ कि हजुर यो क्षेत्र खास गरी नेपाल देश हो, अलि हिमाल खण्ड हो, ऋषि मुनि हो, तपस्वी विद्वान विदुषीहरूको जप तप स्थल। उनीहरू असाध्यै एकाग्र भएर यहाँ जप गर्थे, तप गर्थे, त्यसो भनेर भनिन्थ्यो। इतिहास यसो सम्झी ल्याउँदा रामायण काल, महाभारत अनि पछिल्लो हुँदै हुँदै विभिन्न कालखण्डहरूसँग हिसाब किताब गर्दा 10,000को त्यो इतिहास छ। त हाम्रा विद्वान विदुषीहरू उसै बेला विभिन्न कल्पना उनीहरूले गरे अथवा यो सम्भव छ भन्ने अस्त्रहरूको कुरा गरे, विभिन्न यानहरूको कुरा गरे, त्यो प्रयोग गरेको सुनिन्छ। हामीले देख्ने अवसर पाएनौँ, कतिपय लेख्य यी चिजहरूबाट हामी ग्रहण गर्दैछौँ। त कहाँनिर समस्या आयो जसका कारण हाम्रो यो क्षेत्र सुविधाको हिसाबले, आर्थिक उन्नतिको हिसाबले र विद्वान विदुषीहरूको पतनको हिसाबले हामी पतन भयौँ। अरू देशहरू सबै हिसाबले त्यो सुविधा सम्पन्न हुने, शोषण पनि उनीहरूले गर्ने स्थितिमा हामी प्रवेश गऱ्यौँ। कहाँनिर हामी चुक्यौँ होला? हामी आजभन्दा 800 वर्ष अगाडि हामी चुक्यौँ। 800 वर्ष अगाडि हामी चुक्यौँ। जस्तै त्यहाँबाट लगभग 14औं शताब्दी भनौँ न, 14औं शताब्दीबाट नेपालमा धर्म क्षेत्रमा आक्रमण, सभ्यताको क्षेत्रमा आक्रमण निरन्तर हुँदै गरेको पाइन्छ। हिस्ट्रीको हिसाबले भन्ने हो, यहाँका ऋषिमुनिहरूलाई तानातान गर्ने, ऋषि सभ्यतालाई तानातान गर्ने एउटा यो कुरा भयो भने अर्को चाहिँ गृहकुल र ऋषिकुल, गुरुकुलको सभ्यता पनि थियो नि। ऋषिहरूले स्थापना गरेको गुरुकुल सभ्यता थियो। अब गृह सभ्यतालाई पनि ऋषिहरूले नै स्थापित गर्नुभएको थियो। भनेपछि गृहभित्र के कुरा रहन्छन्, खानपान, आहार विहार, स्वास्थ्यका कुरा, अनि उसको संरक्षण गर्ने कुरा, असल सन्तान कसरी जन्माउने भन्ने कुरा। जस्तै जेठ असार साउन भदौलाई आयुर्वेदमा चाहिँ रोगाणा सारदी माता भन्छ क्या। रोगको जन्म गरा, असार साउन भदौ रोगाणा सारदी माता भन्छ। रोगको जन्म गराउने टाइम हो। यस्तो बेलामा गर्भ रह्यो भने त्यो गर्भ चाहिँ पछि झगडालु हुनसक्छ, अनि काटमारमा ध्यान दिन सक्छ, अपराध जन्ने कामहरू गर्न सक्छ, चोरी चकारीमा लाग्न सक्छ र एउटा सभ्यतालाई बिगार्छ भनेर उहाँहरूले गृहकुलभित्रको कुरा गरेँ मैले। उहाँहरूले आफ्नो बुहारीलाई, बुहारी तिम्रो एभर्सन गर भन्नु त भएन,
त्यो बेला रहेको गर्भ रहेछ भने गर्भ शुद्धिको निम्ति कुष्माण्डमको एउटा चाडै बनाएर कुशलाई के अरे उसको यो भिन्डी होइन कुबिन्डोलाई नै दान गर्ने र कुबिन्डोको रस खाने, कुबिन्डो पकाएर खाने र गर्भशोधन हुन्छ भन्ने प्रक्रिया कुबिन्डोले तुल्याउँछ भन्ने मानिन्छ। हो, यस्तो राम्रो तरिकाले मिलाएको छ। किनभने त्यहाँ तिम्रो गर्भशोधन गरेर त भन्नु भएन, तिम्रो गर्भपतन गरेर भन्नु भएन, तर गृहकुलभित्र यो सभ्यता छ। जस्तै जेठ असार साउन भदौ गर्भधारणका लागि अनुपयुक्त, तर चराचुरुङ्गीको लागि यो समय भएको हुनाले यो बेला चराचुरुङ्गीको मासु खानेहरू अत्यन्त रोगी हुन्छन्, अल्पायुका हुन्छन्, रोग स्थापित हुन्छ, बच्चाहरूलाई बढीभन्दा बढी छारे रोग लाग्छ। यस्तो बेलामा बच्चाहरूले पनि त्यो मासु खायो भने त्यो भएर जेठ असार साउन भदौ चराचुरुङ्गीको मासु आयुर्वेदमा निषेध गरिएको छ। आयुर्वेद क्षेत्रको हिसाबले हेर्ने भने, ज्ञानको हिसाबले हेर्ने भने, त्यस कारणले ऋषिमुनिहरूले यो सभ्यतालाई विकास गरेको। तर पछिल्लो चरणमा आएपछि यो सभ्यताहरू बिर्सँदै गरेको, यसको अध्ययनहरू हुँदै नगरेको, अध्ययनलाई बाहिर पार्दै गरेको र आधुनिक विज्ञान र शिक्षा पद्धतिलाई बिस्तारै स्थापित गरेको, राज्य संयन्त्रमा भयङ्कर ज्ञानी मान्छेहरू नपुगेको, अज्ञानीहरू, मूर्खहरू, झगडालुहरू, समाजलाई थर्काउनेहरू पुगेका, अनि उनले सञ्चालन गरेको भएको हुनाले सभ्यताको समस्या चाहिँ 800 वर्ष अगाडिदेखि सुरु भयो, निरन्तर त्यसको विकास हुँदै गयो। त्यस कारणले पश्चिमा शिक्षाहरू पछिल्लो चरणमा आएर त अहिलेभन्दा 40 वर्ष अगाडि त हामीले धेरै ठुलो चुकेको समय त 40 वर्ष अगाडि, धेरै लामो पनि भन्नु मिल्दैन, 40 वर्ष अगाडि हामीसँग भएका तामाका भाँडाहरू, पित्तलका भाँडाहरू, हामीसँग भएका सुन चाँदीका गरगहनाहरूबाट गरिने प्रक्रियाहरू सबै अन्त्य गरेर एल्युमिनियमका भाँडा हामीले किचनमा स्थापित गऱ्यौँ। भान्सामा निषेधै गर्नुपर्ने चाहिँ कुन? जस्तै एल्युमिनियमका भाँडा हाम्रो भान्सामा हुनु हुँदैन। एल्युमिनियमको भाँडा केही प्रयोगै नगरौँ। एल्युमिनियमका खाना पकाउनेमा पित्तल, पानी राख्नेमा तामा, पानी शुद्ध गर्नेमा सुन चाँदी, गरगहनै पनि त पहिलेका हाम्रा आमाहरूले, हजुरआमाहरूले सुनको चुरा त हातमा लाउनु हुन्न थियो नि त, उहाँहरूले त चाँदीको लाउनुहुन्थ्यो। चाँदी भनेको यो नसारलाई सक्रिय गराउने धातु हो। त्यस्तो धातुलाई अहिले छोडेर हामी सुनको चुरा लगायो अनि यो सर्भाइकल स्पोन्डिलोसिस, यहाँ दुख्ने हुन्छ, त्यो दुख्ने भयो बिहोरो, अनि डाक्टर कहाँ गयो, निको हुने होइन, फेरि सुनको चुरा त छँदैछ। त्यो प्रक्रियाबाट त थिएन। अनि खुट्टामा सुनको लाउने थिएन, के अरे सानातिना गरगहनाहरू त सुनको पनि लगाउने चलन छ नि, त्यो त थिएन। पाउजोहरू लगाउने त्यो थिएन, तर चाँदीको कल्ली लगाउने चलन थियो। त्यो सभ्यता त त्यो बेला थियो, त्योबाट पनि हामी पन्सिँदै गयौँ। भनेपछि 40 वर्ष यता हामीसँग भएका तामा हामीले फाल्यौँ, हामीले एल्युमिनियमका भाँडा भित्र्यायौँ, अनि संस्कारको हिसाबले कलाकारहरूलाई पनि दुरुपयोग गऱ्यौँ। सोडिस गरेर पानी खानुपर्छ भनेर एल्युमिनियमको भाँडामा पानी छँदै थियो, त्यसमा पनि अझ प्लास्टिकको भाँडामा घाममा राखेर खाने भनेर सोडिस प्रक्रियाबाट पानी खाने प्रचलन गरेपछि 99% मान्छेलाई डाइअक्जिनको कारणबाट मुटुको समस्या आयो। फेरि मुटुको उपचारमा हामी गयौँ भनेपछि हामी निरन्तर फस्ने क्रममा छौँ। आखिर अहिले 15 दिन अगाडि भारतको मुजफ्फरपुर राज्यमा त्यहाँको उद्योग मन्त्रीले भर्खरै एउटा उद्योगलाई गर्नुभयो, प्लास्टिकका फोहोरहरू लाने, पेट्रोल र डिजेल लिएर आउने, पेट्रोलियम पदार्थबाट बनेका भाँडाकुँडामा सोडिस गरेर पानी राख्ने भन्दा लाखौँ मान्छेको मुटु त्यही बेला क्षति भयो, तर कलाकारहरू प्रयोग गरियो। भनेपछि यो आयातित शिक्षाबाटै हामी 800 वर्षदेखि चुक्दै गएको। अहिलेसम्ममा हामीले स्वास्थ्य बर्बाद गऱ्यौँ, शिक्षा बर्बाद गऱ्यौँ, सभ्यता बर्बाद गऱ्यौँ, र गुरुकुल र गृहकुल सभ्यता पनि बर्बाद गऱ्यौँ। अब हामी निरन्तर लडाइँ लड्दैछौँ, तर कहिल्यै पार नलाग्ने, र पार नलाग्ने युद्ध त 1000 वर्ष लडे पनि के अर्थ। त्यस कारणले यो पार लगाउने युद्ध के गर्न सकिन्छ भन्ने यो सभ्यताको प्रारम्भमा अब हामी छौँ, लागेका छौँ, छोड्नेवाला पनि छैनौँ। यहाँले अघि भन्नुभयो घिउको कुरा गर्नुभयो, हजुर, दुधको कुरा गर्नुभयो। हजुर, के भनिन्छ भने जो मानिस कोलेस्ट्रोलबाट ग्रस्त छ, त्यो मूल कारण चाहिँ कोलेस्ट्रोल हुनुमा घिउको बढी प्रयोग, बोसोयुक्त चिजहरूको प्रयोग र खानपानको कुरा गर्दा यो मांसाहार
र शाकाहारीको कुरा शाकाहार के हुने भन्ने विषय सधैँ विवाद छलफल बहसको विषय बन्ने गर्छ। यो विषय उपर अलिकति बताइदिनु। मैले अलिकति आयुर्वेद पद्धतिबाटै जाउँ। मांसाहारी र शाकाहारीको हिसाबमा त्यत्रो लडाइँ लड्नुपर्ने मैले भेट्दिनँ। अध्ययनको हिसाबले मैले गर्दा मासुको बारेमा मात्रै मैले 2 वर्ष अध्ययन गरेको छु। माछाको बारेमा मात्रै मैले 6 महिना अध्ययन गरेको छु। कुन माछा कुन अवस्थामा कसरी खान मिल्ने कसरी खान नमिल्ने भनेर। अब मांसाहारी मानिसले मांसाहारी भए बापत उसले चित्त दुखाउनु पर्ने छैन। मैले त मासु खान सिकिहालेँ नखानु पर्थ्यो भन्ने कुरा चाहिँ आयुर्वेदले राख्दैन। तर मासुलाई शुद्ध गरेर कसरी खाने, कुन मासु कुन बेला खाने, कुन प्रकृतिको मान्छेले मासु नखाने, कुन रोगलाई मासु खाने भन्ने हुन्छ। जस्तै यसको बारेमा खानै नहुने चाहिँ कुन कुन रोगीले अथवा कुन उमेर समूहले खानै हुँदैन, यसको बारेमा अलिकति जान्न जरुरी छ। जस्तै मासु खाने म खान्न भन्यो भने पनि एउटा रोग छ जुन चाहिँ उसको शरीरलाई लिभरलाई अनि सुकाउँदै सुकाउँदै लगेर कालो बनाउँदै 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 मान्छे किडनीको समस्या आएको पनि हुँदैन, रोग पनि जाँच त भेटिँदैन, तर मानिस चाहिँ जीर्ण भएको हुन्छ। त्यस्तो व्यक्तिलाई शिलाजित र मासुको रससँग शिलाजित दियो भने त्यो मान्छे 21 दिनमा नर्मल लाइफमा आउँछ। अब त्यसले मासु खाने कि नखाने, मासु खानै हुन्न भन्ने कुराको लडाइँ लड्न पर्दैन त्यो बेला। शिलाजित र मासु मिसाएर हजुर मिसाएर खानु पर्यो। अब शिलाजित कन्टिन्यू खायो 12 मास खायो भने त सुगर रोग लाग्छ, किनभने सबै बेलामा शरीर त्यत्तिकै अवस्थामा हुँदैन। सिजनमा शरीर परिवर्तन भएको हुन्छ। सिजन अनुसार मासु खाने हो, सिजन अनुसार छोड्ने हो। हरेक वनस्पतिहरू पनि सिजन अनुसार हो। जस्तै मानिसले जाडोको बेलामा दही अनि माछा मासु प्रशस्त जति प्रयोग गरे पनि उसलाई धेर हानि गर्दैन। जाडोको बेलामा गर्मीको बेलामा विचार गरेर खाने हो। अत्यन्त मन लाग्यो भने शरीरले माग्यो भने त्यो बेला खाने, नत्र नखाने। त्यस्तो हिसाब राख्नु पर्यो। चाहिँ दही नखानु हुँदैन, झन् चिसो लाग्छ। चिसो चाहिँ दही चाहिँ उष्णवीर्य प्रकृतिको हो, त्यसकारण दही अति उत्तम हुन्छ जाडोमा, मही गर्मीमा उत्तम हुन्छ। यसलाई विचार गर्नुपर्छ। 1:4 1 केजी दही छ भने 4 लिटर पानी हालेर फिटेर खायो भने राम्रो। त्यसकारण हाम्रो पूर्वजले अब फेरि दोहोऱ्याउँ, जस्तै सातु चैत्रमा वैशाखमा अक्षय तृतीया जुन बेला पर्छ त्यो बेला खाने चलन छ। किन त्यो बेला अत्यन्त एसिडिटी बढ्ने भएको हुनाले सारा मान्छेहरू एसिडिटीबाट मुक्त हुन् 1 वर्षको निम्ति भनेर त्यो बेला चाहिँ सातु महीसँग अथवा खुँदोसँग चिनी मिश्रीसँग खाने चलन छ। र बटोरेहरूलाई पनि दिनु है भन्ने छ। हाम्रो सभ्यता त आफू निरोगी बने दुनियाँलाई निरोगी बनाउने नै हो। र बाटो हिँड्ने मान्छेलाई पनि शरबत सातु बाँडिराखेको भेटिन्छ। यद्यपि अहिले पनि छ, अहिले पनि बाँड्नु भएको छ। भनेपछि यो उपचार गरेर संसारलाई निरोगी बनाउने, आफ्नो गाउँ छर छिमेकी बटोरे सबैलाई निरोगी बनाउने सभ्यतासँग जोडिएको मुलुक हो यो। एउटा यो। अर्को कुरो, घिउलाई शोधन नगरिकन खान मिल्दैन। घिउलाई शोधन गर्नको निम्ति पशुमा पनि समस्या आएको हुनसक्छ, तर हामीसँग घिउ प्राप्त भयो भने त्यो घिउलाई किटको कराईमा नुन हालेर तताउने। किटको कराईमा नुन हाल्नु अगाडि के अरे तताउँदाखेरि पानी पनि लगाएर तताउने। जस्तै त्यो बेला चाहिँ 1 केजी घिउ छ भने आधा केजी पानी लगाउने अनि 1 चम्चा नुन लगाउने। त्यो घिउ उम्लिँदैन पनि, सहज ढङ्गको हुन्छ, शुद्ध पनि हुन्छ। अनि त्यो घिउलाई कि स्टिलको भाँडामा कि काठको भाँडामा, प्लास्टिकको भाँडा र सिसाको भाँडामा राख्न मिल्दैन। प्लास्टिक र सिसामा राख्यो भने चाहिँ त्यो घिउबाट फेरि मुटुको समस्या आउन सक्छ, किनभने डेट एक्सपायर चाहिँ 10 दिनमा हुन्छ घिउ। तर प्लास्टिकको भाँडो र यो अर्को के अरे सिसाको भाँडोमा राखिएन भने, स्टिल र काठको भाँडामा राखियो, माटोको भाँडामा राख्यो भने त्यो घिउ चाहिँ 2 वर्षसम्म डेट एक्सपायर हुँदैन। त्यो घिउ जति खाए पनि हुन्छ। कोलेस्ट्रोल सम्भवै छैन योबाट, यो घिउबाटै कोलेस्ट्रोल अझ निको चाहिँ पार्छ। तर अशुद्ध घिउबाट कोलेस्ट्रोल पनि हुन सक्ने भयो, जे पनि हुन सक्ने भयो। यो कुरा ख्याल गर्नु पर्यो। र घिउ खाएको बेलामा दहीमै खान भएन। घिउ खाएको बेलामा दुध मिल्छ तर दहीमै खान मिल्दैन। यो कुरा ख्याल गर्नुपर्छ जहिले पनि। अनि घिउ मासको दालसँग उत्तम हुन्छ, अति उत्तम हुन्छ। घिउ निगुरो खाएको बेला हुँदैन, भेन्डी खाएको बेला घिउ हुँदैन, हानि गर्छ यसले। मुला खाएको बेला घिउ हुँदैन, यसले हानि गर्छ। त्यसकारणले वैरुध्य भोजनको यस्तो एउटा विचित्र सिस्टम छ जुन कारणबाट मान्छे तत्काल निरोगी बन्न सक्छ
जुन कारणबाट मान्छे त्यही बेला फुड पोइजन हुनसक्छ। तर फुड पोइजनबाट मुक्त हुनको निम्ति पनि हामीलाई अलि बढी नुन पानी कागतीले सहयोग गरेको हुन्छ। जस्तै एउटा उदाहरण दिउँ, कृपया। हामीले एकदमै कटहर धेरै खाइयो, कटहरबाट असर गर्यो भने त्यो फुड पोइजन जस्तै हुन्छ। त्यो बेला कटहरबाट मुक्त पाउनको लागि निम्ति पाकेको केरा खाने, अनि पाकेको केरा धेरै खाइयो भने त्यसले असर हुनसक्छ त्यो घिउसँग खाने। घिउ पाकेको केरा खाएपछि केही मतलबै छैन जति खाए पनि। अनि घिउ बढी भयो भने अमिलो खाने, अमिलो बढी भयो भने नुन पानी खाने, नुन पानी बढी भयो भने चौलेनी पानी खाने। यस्तो एउटा अचूक किचनबाटै विश्वलाई चाहिँ किचन विधिबाटै निरोगी बनाउन सकिने विज्ञान हो यो। र संसारमा सबभन्दा ठुला हस्पिटल हाम्रा किचन र सबैभन्दा ठुला डाक्टर साहब चाहिँ हाम्रा आमाहरू, दिदी बहिनीहरू, भाउजूहरू नै हुनुहुन्छ। र त्यस कारणले दिदी बहिनी भाउजूले हो भान्सामा हजुर के चिज चाहिँ ख्याल गरिदिनु पर्छ, गरिदिनुहोस्, हजुर। तब मात्रै स्वस्थ आम बाबु आमा, छोरा छोरी, दिदी बहिनी, नाति नातिना हुन सक्छन्, बताइदिनु त। एकदमै यो महत्त्वपूर्ण कुरा। आमाहरूले जस्तै धेरै आमाहरूले दुईटै हातमा नङ पालिस लगाएर खाना पकाइराख्नु भएको छ। नङ पालिसमा प्याथालेट भन्ने तत्त्व हुन्छ, त्यो पेट्रोलियम पदार्थ नै हो। जसरी अहिले तेलहरू विभिन्न खाले तेल, मेज आदि इत्यादि अनेक आछन्, यो सबै पेट्रोलियम पदार्थको मिसावट छ यसमा। यस कारण पनि ठुलो स्वास्थ्यमा क्षति भएको छ। तोरीकै तेल खाने राम्रो, तोरीको तेल, अब खरानेको तेल, त्यो त ओलिभ अयलहरू यो त हामी कहाँ त प्रशस्तै छन्। घिउ, सर्स्युहरू, यस्तै फिलुङ्गे, तिलको तेलहरू उपयुक्त हुन्छ। अहिले हामी कहाँ जुन प्याकिङ तेलहरू आछ यसले ठुलो क्षति गर्छ। योबाट उहाँहरूले मुक्त गर्नु पर्यो घरलाई। पहिलो कुरो। दोस्रो कुरो, राइस कुकरमा खाना खानु भएन। राइस कुकरमा विभिन्न विद्वानहरूले विभिन्न तर्क झिक्नुहुन्छ होला, यसमा हामी तयार पनि छौँ। तर्क आउन सक्छ, तर्क किनभने नेगेटिभ व्यापारका तर्कहरू त अनेक संसारमा चल्छन्। राइस कुकरमा पकाएको खानामा पारोक्साइड हुने भएको हुनाले त्यसले रगतलाई बिस्तारै बिगार्दै बिगार्दै लगेर हामीलाई सुगर, कोलेस्ट्रोल, हार्टको समस्या, माइग्रेन जस्ता समस्याहरू, युरिक एसिडहरू र नसाको समस्याहरू आउँछ। त्यस कारणले राइस कुकरमा खाना नपकाउने। हामीले समय र आधुनिक विज्ञान, आधुनिक समय भन्ने नाममा यो नाटक गरेर सारा स्वास्थ्यलाई बिगार्ने काम गर्नु हुँदैन। पित्तलको कसौटीमा पकाउने, 11-12 घन्टा डेट एक्सपायर हुन्न खाना। पित्तलको कसौटीमा, माटाकोमा पकाउने पुगेन भने त्यो पनि उत्तम हुन्छ। भरपुर हामीले जे खान्छौँ भरपुर किसिमले पुरापुर त्यो हाम्रो शरीरलाई उपयुक्त हुने किसिमको बनाउनु पर्यो। दोस्रो कुरो, मसला कुनमा के लगाउने भन्ने थाहा पाउनु पर्यो। जस्तै धेरैले के देख्छ भने जेमा पनि बेसार हालिदिनुहुन्छ। अब घिरुङ्लामा बेसार हुँदैन, फर्सीमा बेसार हुँदैन, अनि कुबिन्डोमा बेसार हुँदैन, इस्कुसमा बेसार हुँदैन, करेलामा बेसार हुँदैन, सागमा बेसार हुँदैन, मुन्टाहरूमा बेसार हुँदैन। बेसार हाल्नुहुन्न यिनमा। यसबाट पनि समस्या हुन्छ, किनभने पाकेपछि त्यो एबिडिन भन्ने एउटा इलिमेन्ट बन्छ त जसको कारणबाट किडनीलाई समस्या हुन्छ। यस्ता कुरा ख्याल गर्नुपर्छ। अब बेसार कहिले कहिले मात्रै खाने, जहिले सोके नखाने, किनभने सबै संसारको सबभन्दा उत्तम एन्टिबायोटिक छ भने बेसार नै हो। काट्यो भने बेसार लगाउने बित्तिकै जोड्छ। तर जो मान्छेले बेसारै बेसार खाएको काट्यो भने जोड्न सक्छ, छिटो जोड्छ त्यसले। जहिले पनि बेसार खाने मान्छेहरूलाई त एन्टिबायोटिक रेसिस्टेन्टको कुरा आयो, त्यो त जोड्दैन, केही पनि काम गर्दैन। त्यस कारणले बेसार बढी खाने मान्छेलाई प्लेटलेट घट्छ, एचबी घट्छ, अनि शरीरको क्याल्सियम घटिदिन्छ, समस्या आउँछ, मान्छे चार्मिङनेस हुँदैन। त्यस कारणले बेसार 6 महिना, 5 महिना, 6 महिनामा एकपटक खाने। बेसार धेर नखाने, एकदम कम खाने। आवश्यकता परे खाने। कहाँबाट यात्रा गरेर आउनुभयो भने त्यो बेला यात्राको क्रममा शरीर आलस्य भएको हुन्छ, गलेको हुन्छ, शरीरमा टक्सिनहरू जम्मा भएको हुन्छ, इरिटेसन हुन्छ, त्यस्तो बेलामा दुध र बेसार खाने। तर दुध र बेसार पनि कन्टिन्यू खाएको खाइ, बेसार सब्जीमा पनि खाएको खाइ यो गर्नु हुँदैन। मसलामा एकदम ध्यान दिनुपर्छ। मसला कम खाने बानी गर्नुपर्छ। तर जस्तै घाँटीमा समस्या आयो भने जिरा भुटेर चपाउने किचनमै निको हुन्छ। डायरिया चल्यो भने नर्मल डायरिया, बच्चाको डायरियामा त त्यही जिरा र कागती मिलाएर मजाले उमालेर दियो भने डायरिया तुरुन्तै रोकिदिन्छ। साधारण विषय हुन्। भनेपछि किचन नै हस्पिटल हो जसको कारणबाट हामी निरोगी बन्न सक्छौँ। किचन नै यस्तो ठाउँ हो जसको कारणबाट हामी एकदमै महारोगी बन्न सक्छौँ। त्यस कारणले रोगमुक्त भान्साघर, रोगमुक्त किचन बनाउनको निम्ति आमाहरूलाई नै ट्रेनिङ दिनुपर्छ भनेर हामीले अहिले भर्खर हामीले निर्णय पनि गरेका छौँ। एकीकृत शक्ति नेपाल हामीले अब राजनीतिक पार्टीको रूपमा स्थापित गरेका छौँ। हामीलाई तनाव भयो, किनभने जान्नेहरू सबै बाहिर बस्ने, नजान्नेले गरेनन् भनेर सराप्ने।
यो मिलेन भनेर हामीले चाहिँ तपाईँ यो पेसा व्यवसाय यो ज्ञानबाट यथेष्ट आर्जन आम नागरिकलाई धेरै चिज दिन सक्ने विश्वास योग्य त्यो व्यक्ति, किनभने राजनीतिमा प्रवेश गरिसकेपछि त्यस उप हेर्ने एक खाले दृष्टिकोण नकारात्मक बन्ने त्यस्तो छ नि हाम्रो समाजमा। त्यस्तो हुँदाहुँदै यो यत्रो राम्रो क्षेत्र हुँदाहुँदै तपाईँ फेरि यो एकीकृत शक्ति नेपालको तपाईँ महासचिव हुनुहुन्छ, त्यो किन त्यो पार्टीमा लाग्नुभयो? यही अहिले जति पनि हामीले कुरा गरौँ यो सभ्यता स्थापित गर्नकै लागि हो। यसमा कुनै लडाइँ कलह छैन र पदीय दायित्व निर्वाह गर्नुपर्छ र यसले ठुलो काम गर्छ भन्ने पनि होइन। यतातिर पनि ध्यान छैन हाम्रो। अहिले विज्ञहरू चुप लागेर बस्ने, अनभिज्ञहरू सत्तामा जाने प्रक्रिया भएको हुनाले विज्ञहरूले नै यो देश बिगारे भन्ने निष्कर्षमा पुगेको कारणले विज्ञहरूले अब समाजलाई सुधार गर्नुपर्छ, समाजलाई व्यवस्थित गर्नुपर्छ, सभ्यतालाई व्यवस्थित गर्नुपर्छ र नेपालमा भएको खनिज साधन स्रोतहरू यति विघ्न छन्, यसलाई जानकारविहीन मान्छेहरू सत्तामा पुगेर सिद्ध्याएको हुनाले अब यत्रो धेरै खरबौँ लोन छ अहिले हामीसँग, यो लोन पनि तिर्नु छ, यो लोन पनि तिर्दिनु पर्यो अब भनेर विज्ञहरूले तिर्दिनु पर्यो जान्नेहरूले भनेर यो सभ्यताको विकास गर्नको निम्ति र नेपाललाई सदाबहार संसारमा सर्वोच्च स्थान सर्वोत्कृष्ट नेपाल बनाउनको निम्ति फेरि हामी राजनीतिमा प्रवेश गरेका छौँ। कारण यो सपार्नकै निम्ति हो। पदीय दायित्व निर्वाह गरेर के नै होला झन्डा हल्लाउन भन्ने छँदा पनि छैन। हामी नेता पनि होइन, हामी एउटा विषयको जानकार मान्छे हौँ र जानकार मिलेर नै यो पार्टी पनि स्थापित भएको छ। त्यसकारणले विज्ञहरू, विषय विज्ञहरू, जानकारहरू यसभित्र हुनुहुन्छ। अब अन्न पानीबाट नेपाल निकट भविष्यमै विस्थापित छ। अहिले पनि हामी अन्नमा पराधीन छौँ भनेपछि अन्न मात्रै होइन है, अन्नभन्दा विकल्प पनि थुप्रै चिज छन्। अन्न नै पुगेन, खानै पाउनु भएन भने दुबोको रस खाए पनि 15 दिन पाल्न सकिन्छ भन्ने कुरा त जानकारी दिनु पर्यो नि। भनेपछि अन्नको विकल्पमा पनि हामी नेपाललाई दुबोको रसबाट मात्रै पनि दुबोमा भएका यी अघि मैले भनेका चिजहरू पनि जस्तै इथर, प्याक्टोज, सेलुलोज, क्रुड फाइबर, क्रुड प्रोटिन, क्रुड नाइट्रोजन भनेर जुन भने मैले, यी चिजबाट पनि मान्छे चाहिँ 15-20 दिन चाहिँ पालिन सक्छ। उसले मलाई अनिकाल लाग्यो भनेर सोचिरहनु पर्दैन। जस्तै तराईमा एउटा पोइ साग छ, थारू जातिहरूले त्यो हरेकले आफ्नो घरमा रोप्नु भएको हुन्छ। त्यो पोइ सागमै 66% भन्दा बेसी कार्बोहाइड्रेट पाइँदो रहेछ। भर्खरै हामीले ल्याबमा हेऱ्यौँ। भनेपछि उहाँहरूको सभ्यताले के भन्छ भने अनिकाल लाग्यो भने नुनमा यो हालेर उमालेर खाने भन्ने छ क्या। अनिकाल सक्छ सहजै, किन उसलाई चाहिने न्युट्रिसन त पुग्छ नि त। त्यसकारणले यो अन्नभन्दा विकल्प पनि के हुनसक्छ र नेपाललाई घडेरीमय देश बनाउन खोजिएको छ। घडेरीमय होइन, अब अन्न फलाउने ठाउँ पनि चाक्लाबन्दी खेती पनि स्थापित गर्नुपर्छ र अन्नबाट पनि नेपाललाई शक्तिशाली मुलुक बनाउन सक्नुपर्छ। विकल्प पनि खोजौँ, अन्न पनि बढी उत्पादन गरौँ र समाजलाई अनिकालमुक्त, देशलाई अनिकालमुक्त भान्साघरको परियोजना पनि बनाऊ भन्ने उद्देश्यले मेरो क्षेत्र, म यो क्षेत्र यसको महासचिव भए पनि मेरो क्षेत्र चाहिँ आयुर्वेद अनि अन्नको विकल्प कसरी गर्ने, वनस्पतिमा कुन कुन तत्त्व छन्, उपचार विधि घर घरमै कसरी गर्ने, भान्सा कोठाबाटै उपचारका विधि कसरी झिक्ने। जस्तै एउटा जानकारी दिउँ, यो निन्द्रा लागेन भनेर हामी दबाई अरबौँको दबाई किनिराखेका हुन्छौँ, तर निन्द्रा लागेन भने साधारण किचनमा भएको कुरा जस्तै हामीसँग त केरा पनि हुनसक्छ नि किचनमा, भान्साघरमा। त्यो केरालाई काटेर उमालेर खाएर सुत्यो भने 3 दिनबाट उसलाई निन्द्रा सुरु हुन्छ। कुनै मेडिसिन हो, पाकेको केरा हो, कुनै त्यो न्युट्रिसन हो, एकरे कुनै उपचार हो। त्यो उसलाई चाहिएको त निन्द्रा हो नि, उसलाई चाहिएको दबाई होइन नि। मानसिक असन्तुलन भयो भने काँचो केरा पकाएर खायो भने, काँचो केरा घिउमा भुटेर खायो भने मानसिक रोगी पनि 1 महिनामा नर्मलमा आउँछ, किनभने त्यहाँ भएका तत्त्वले नै सपोर्ट गर्ने हो। मानसिक रोगी पनि तत्त्वकै कारणले हुने हो, अपुको कारणले। जस्तै म्याग्निज भन्ने तत्त्वको कमी भयो भने मान्छेले मार्न खोज्छ, चोरी चकारी गर्छ, अपराध गर्छ, करप्सन गर्छ, दुर्व्यवहार गर्छ र घरभित्र पनि कलह निम्त्याउँछ। अनेक किसिमका डिभोर्सहरू तयार हुन्छन् म्याग्निजको कमी भयो भने। एउटा म्याग्निजको कमीबाट श्रीमानले श्रीमती मारिदिन सक्छ, एउटा गाउँको मान्छेले आफ्नो छिमेकी मारिदिन सक्छ र अहिलेसम्म पोलिटिसियनहरूमा म्याग्निजको कमी पाइयो। उहाँहरू अपराधलाई, करप्सनलाई कुनै पनि काँचो केरा पकाएर पकाउनु पर्छ, उहाँहरूलाई खुवाउनु पर्ने भएको छ।
काँचो केरा काँचो पकाएर केरा उहाँहरूले यो सल्लाह पनि म यो मिडिया मार्फत दिन्छु। काँचो केराको सब्जी उहाँहरूले खानुभयो भने 1-2 महिनामा मैले यत्रो ठुलो अपराध राज्यलाई किन गरेँ होला, यत्रो करप्सन गरेर अरबौँ मैले विदेशमा किन थुपारेँ होला, म त भोग्नै पाउँदिनँ, किनभने म त 400 वर्ष आयु लिएर आएको छैन भन्ने जानकारी चाहिँ उहाँहरूलाई एउटा काँचो केरा पकाएर घिउमा भुटेर खानुभयो भने 1 महिनामा यो सद्बुद्धि आउँछ। भनेपछि यो ज्ञानको पनि कमी दिनौँ भएको। खाने 1 महिना दिनौँ खाने हो। दिनको एउटा एउटा काँचो खाना नै उहाँको त्यही सुत्ने बेलामा काँचो केरा। जस्तै मान्छे मरेको बेलामा के बुझिन्छ भने त्यो बेलामा घाटसम्म पुग्दाखेरि अब यो संसारमा केही छैन, आफ्नो अत्यन्त नजिकको मान्छे मरेको हुन्छ अनि दिक्क लाग्छ, दिक्क लागेको हुन्छ। अब केही छैन यो जीवन भनेर ऊ निराशावादी सिद्धान्तमा आधारित भएर घाटसम्म भनिरहेको हुन्छ। घरमा ढोका लाएन, गाई बस्तुलाई हेरेन, केही पनि वास्ता गरेको हुँदैन। यो मेरो आमाबाट पनि मैले हेरेको थिएँ त्यो बेला, पिताजी खसेको बेला केही छैन बाबु यता चिन्ता नल्याऊ भनेर भन्नुभयो। म त यो विषयमा जानकार, ढोकासका लगाउनु, हस्पिटलहरू क्लिनिकहरू सबै बन्द गर्नु भनेर फोनमा भने। त्यो बेला मलाई यसो कोट्याएर आमाले के भन्नु भने बाबु यतातिर नलाग, केही छैन यो संसार केही होइन भन्नुभयो। नैराश्यता पुरै भइसकेको थियो। जब हामी घाट पुगेर हामी बिदा गरेर आयौँ, बिदा गरेर बेलुका आएपछि काँचो केरा पकाएर अनि घिउमा भुटेर खाने आयो कुरा होइन। खाइसकेपछि त्यसको लगभग 11-12 बजेपछि के भन्नुभयो भने घरमा के गर्यो होलान्, गाई बस्तुलाई पानी देखिँदैनन् होलान्, सोधेको भनेर फोन गरेको भनेर मलाई सोध्नु भएको थियो, मेरो आमाले सोध्नु भएको थियो। किनभने त्यो बेला उहाँलाई अब त्यो चेन्ज आयो, त्यो उहाँसँग भएका सारा न्युट्रिसनहरू समाप्त भएका चेतनाहरू अब घुरे र उहाँ अब फेरि यतातिर समाजतिर, घरतिर, आवश्यकतातिर, सम्पत्तितिर उहाँको फेरि चेतना घुर्यो। भनेपछि एउटा हाम्रो संस्कारभित्र नै एउटा सिस्टम समाप्त हुने बेलामा कुन वनस्पति प्रयोग गर्ने भन्ने कुरा यहाँ सिकाइएको छ र यो विज्ञान पढाइँदैन अहिले। भनेपछि अब एकीकृत शक्ति नेपालले चाहिँ घर घरमै यो क्लास पढाउने, आमाहरूलाई पढाउने। अझ यहाँसम्म प्रस्ताव राखेको छु, पास भएको छैन, किचनलाई हस्पिटलको रूपमा स्थापित गर्न नसक्ने, किचन विज्ञानको बारेमा अध्ययन नगरेको कुनै पनि महिलाको विवाह गर्न दिनु हुँदैन। त्यो पढेर पास गरेमा चाहिँ विवाह गर्न दिनुपर्छ भनेर प्रस्ताव राखेको छु। केन्द्रीय समितिबाट पास चाहिँ भएको छैन। यो क्लास पनि हामी लिने तयारीमा छौँ, किनभने अब यो लियो भने हामी अरबौँको क्षतिबाट, अहिले थाइराइड भयो भनिन्छ, अब राइस कुकर हटाउन नसक्नेले थाइराइडको के उपचार गर्ने, त्यो त भइरहन्छ। अनि खानाको कुरा नपुर्याउने मान्छेहरूलाई, न्युट्रिसन भ्यालु नपुर्याउने मान्छेहरूलाई समस्या हुन्छ। मासुलाई शुद्ध गर्ने कुरामा मासुलाई शुद्ध गर्नको निम्ति एउटा कुसको टुक्रा हालेर पकाए पनि हुन्छ, पानको पात हालेर पकाए पनि हुन्छ, दहीमा मलेर पकाए पनि हुन्छ, अनि अर्को चाहिँ मेवा हालेर पकाए पनि हुन्छ, नरिवल हालेर पकाए पनि हुन्छ। त्यो मासुमा भएका अनेक किसिमका न्युट्रिसनभन्दा बाहेकका चिजहरू, टक्सिनहरू त्यति चिजले नै कटाउँछ। त्यसकारण मासु खाने मान्छेहरूले त्यसपछि पान खाए पनि हुन्छ। यस्ता विधिहरू छन्। यो विज्ञानमा, यो धर्म विज्ञान होइन, यो त आचार संहितादेखि लिएर स्वास्थ्य विज्ञान परेको हुनाले स्वास्थ्य कसरी रहन सकिन्छ, दीर्घजीवी कसरी रहन सकिन्छ, स्वास्थ्यलाई निरन्तर जोगाउन कसरी सकिन्छ, अल्पायुबाट दीर्घायुमा कसरी परिणत गर्न सकिन्छ भन्ने यो विज्ञान हो। यसमा यसैभित्र रहेर आधारित भएर यो विज्ञान चलेको छ। म अब यहाँसँग बिट मार्ने असाध्यै संक्षिप्तमा, मसँग समय धेर भएन। हजुर, यो सारा चिज तपाईँले जो आम दर्शकलाई बुझाउने प्रयत्न गर्नुभयो, त्यो बुझुन् ताकि तिमी आफू सुध्र भन्ने तपाईँको सन्देश, तपाईँको प्रभाव, तपाईँको प्रयत्न त्यही हो। सुध्रेनन् भने एजुकेसन ल्याएर पनि सुधार्ने नै हो चाहिँ। यो सारा चिज जान्नका लागि, हजुर, बुझ्नका लागि के गर्ने मानिसले? अब कहाँबाट थाहा पाउने बताइदिनुहोस् त। राज्य संयन्त्र यो चिजलाई महत्त्व दिँदैन, हाम्रा शिक्षाहरू यस्तो गलत ढङ्गका। अब यहाँले अघि भन्नुभयो मलाई, वास्तवमा म यो पोलिटिसियनमा होइन, म राजनीतिक क्षेत्रमा लाग्नु हुँदैन थियो। तर मसँग भएको विज्ञान, मैले गरेको प्रक्रिया, इन्डोजेनियस ट्रिटमेन्ट भनौँ न, आयुर्वेद र परम्परागत शैलीका विधि र पद्धतिलाई अपनाउने क्रममा राज्यले जुन आक्रामक शैलीको व्यवहार गर्यो, यो व्यवहारलाई अन्त्य गर्नको निम्ति राजनीतिमा लाग्नु पर्यो। यो सिद्ध्याउने नै कुरा हो। उहाँहरू यसरी लाग्नु भएको छ र अब यति अघि कुरा पनि भयो, 15 खर्बभन्दा बेसी नेपाललाई लोन पारेर उहाँहरू आनन्द जुन लिइराख्नु भएको छ, सत्ता समीकरणको उहाँहरूको पक्षमा जुन छ, उहाँहरूको डाटा हामीले तयार गरेका छौँ, कतिजनाबाट यो क्षति भएको छ भनेर।
त्यो त उहाँहरूलाई तिराउने नै हो, भोलिका दिनमा त्यो तिराउने नै हो, त्यो त छोड्ने कुरै तपाईँहरू त्यो ठाउँमा पुग्नुभयो भने त्यो दण्डित गर्नुहुन्छ हामी उहाँहरूलाई त सामाजिक बहिष्कारदेखि लिएर सबै काम सुरु गर्छौँ। यो हामी 8-10 दिनबाटै सुरु गर्दैछौँ, तर पहिले हामी तालिमबाटै सुरु गर्दैछौँ। पहिले आफू बच र दुनियाँको विरुद्धमा जानु पर्दैन, अज्ञानतालाई समाप्त गर, ज्ञान ल्याऊ। अज्ञानता समाप्त गर्ने भनेको अर्को विकास हो। त्यसले गर्दा यी करप्सन गरेर अगाडि बढ्नेहरूको श्रीमतीसहित समस्यामा पर्छन्। हजुर, यो चाहिँ सन्तानसहित राज्य दोहन गरेर जुन आनन्द लिएर केही नकमाउने 11 बजीसम्म सुत्ने मान्छे आज यत्रो ठुल्ठुला विदेशमा गएर उद्योगपति कसरी बने? हामीसँग यो डाटा छ, डाटाबेसमा छौँ। पटक्कै हामी तनावमा हामी विरोध गर्नेवाला छैनौँ। उहाँलाई अगाडि राखेर तपाईँले गरेका यी कर्महरू करेक्सन गर्नुहुन्छ या राज्यले गर्ने समस्याहरूमा तपाईँ बिहोर्न तयार हुनुहुन्छ, के गर्नुहुन्छ? अब समस्या त पर्छ भन्ने पक्षमा छौँ। उहाँहरूले जोगिने ठाउँ चाहिँ एक ठाउँ पनि बसेको भेट्दिनँ मैले। यसमा 1200-1500 जनाले यो लोन सबै तिर्नुपर्छ। यसमा यो व्यवस्थापन हामीले गरिदिने हो। यहाँहरूलाई सफलता प्राप्त होस्, धन्यवाद, शुभकामना पनि छ। हस्, धन्यवाद। किनभने यो देश ब्रह्मलुट, राज्य दोहन, खास गरी नीति निर्माता, राजनीतिक, प्रशासनिक क्षेत्र र नेपालका हरेक क्षेत्रमा त्यो कब्जा जमाएर बसेकाहरूले यो हाम्रो हविगत बनाएका छन्। त्यसमा तपाईँको अग्रिम सफलताका लागि म शुभकामना दिन्छु। कार्यक्रममा आउनुभयो, बहुत महत्त्वपूर्ण कुरा भयो। केही विषय म अरू थप उठान गर्न चाहन्थेँ, समयले यहाँभन्दा साथ दिन सकेन। धेरै धन्यवाद छ। नमस्कार, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बिपी तिमसिना, आयुर्वेद विज्ञ, समाज र हाम्रो सम्पत्ति यावत विषयमा गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट